पानी पड़ रहा है, फिर सिर सिर से पानी पड़ रहा है। हाई नमस्ते लु मेरो हजुरहरु, ममा चाहिँ जति खाए पनि अगाउँदैन है, सायद हामी मात्रै होइन होला कि सबै ममा प्रेमीहरू चाहिँ है, ममा जति खाए पनि अगाउँदैन। अब बाहिर चाहिँ 2021 चाहिँ चुज गर्नुलाई चाहिँ बाई बाई गरेर अब 2020 आउँदैछ मेरो हजुरहरू है। आजको दिनसम्म चाहिँ 2021 पनि कोरोना ओरोना लोरोना के आयो आयो रोग पनि है, तर पनि सकुशलै र राम्रै नै रह्यौँ हामी, तपाईँ हामी मेरो परिवारहरू शेर्पा च्यानल जोडिनुहुने, अनि हामी आफै स्वयं पनि राम्रै भयौँ, हाम्रो घर परिवार है सुस्वास्थ्य भयो। अब फेरि 2022 आइसक्यो, राम्रै नै होस् भन्ने अपेक्षा गरौँ है। अहिले फेरि के को रोगहरू आएको छ त्यहाँदेखि दूर भएर फेरि नेक्स्ट 2023 पनि यसरी नै तपाईँहरूसँग सेलिब्रेसन गर्न पाउँ है। अब ठुलो केही नभए पनि यसो खानासाना राखेर भए पनि तपाईँहरूसँग ह्याप्पी न्यु इयर 2023 भन्न पाउँ, बाँच्नु पाउँ, आयु लामो होस्, रोग बिरामदेखि दूर हुँ हाम्रो परिवार सबै है, यही भन्न चाहन्छु। र आज चाहिँ अब 2021 चाहिँ अब सकिनु लागिसक्यो, अब मात्रै 15 मिनट छ है, मात्रै 15 मिनट छ। अब पहिला त हामी एउटा कुनामा हुन्थ्यौँ, गुड्डु डुडु डुडु यो के भन्छ यो पटेकाहरू बोकेर जान्थ्यौँ, अहिले त छैन, जान दिँदैन, जानु दिँदैन पनि, मिल्दैन पनि, रोगले जानु पनि हुँदैन मिल्यो भने पनि है। त्यही भएको कारणले खाँदै गर नि तिमी, उसलाई चाहिँ भोक लाग्छ कि फेरि, म चाहिँ अहिले नाइ, म चाहिँ आज फेरि न्यु इयरमा यसो दाजुभाइहरूलाई बोलाएर सुँगुरको मासुहरू भुजा चिउराहरू खाएको, उहाँहरूसँग पनि खाएको भिडियो चाहिँ बनाएन, त्यही भएर अलिक अगाएको छु कि म चाहिँ है, त्यही भएर ल। अनि सम्पूर्ण परिवारलाई चाहिँ कान्छीको तर्फबाट, मेरो तर्फबाट, हाम्रो शेर्पा परिवार तर्फबाट चाहिँ, शेर्पा च्यानलबाट चाहिँ 2021 सबैलाई सबैलाई अब गइसकेकोलाई बाई गर्दै अब 2020 चाहिँ हामी सबैले स्वागत गरौँ है, र अपेक्षा गरौँ राम्रै होस्। लो अब चाहिँ खान्छु, चाहेको कुरा पुगोस् पुगोस्, चाहेको कुरा नपुगे पनि निरोगी चाहिँ हुँ, सुस्वस्थ रहँ, हेल्दी हुँ है, केही रोग बिराम नलागोस् हामीलाई मात्रै होइन कि हाम्रो परघर परिवारलाई पनि। ल ल, साथीले बनाएको मोमो त त्यसै मिठो हुन्छ, मिठो छ, मेरो पाहुनालाई पनि खुवाइ, मिठो भयो भन्ने भन्नुभएको छ उहाँहरूले पनि। तिमी त अहिले मक्टुबाट तानेर खायो त, कसले खायो? मैले पाहुनाहरूलाई पकाएर दिएको, अलिक उब्रेको थियो, खाँदै थियो, मिठो भइसक्यो, भोक लाग्यो नि त, म चाहिँ खासै धेरै भोक लागेको छैन, तर पनि खाँदैछु है, एक भाँडा एक थाल खाँदैछु, सुँगुर मासुहरू खाएको खजन नखाउ तिर अब, यो सबै तिन टो भरे यस्तो पिरो चाहिँ खान्छ, धेरै नआउ, यस्तो बाक्लो खानु लाग्छ क्या, एउटै खाले हजार हो, आज त दुई थरी छैन, आज त धेरैचोटि मोमो पकाएँ, आज चाहिँ पाहुना पत्ता दिएर अनि हामीलाई चाहिँ लास्टमा उहाँहरू अगाएर बसिरहेको सक्नुपर्छ, अनि हामी चाहिँ खाँदैछौँ, अब मोमो चाहिँ साह्रै खानु मन लाग्छ, पटेका बुडुडुडु गर्दैछ अब 2020 आउनुलाई, अब 12 बजे चाहिँ सही बजाउँदा
अब 15 मिनट पछि हामी पनि बाहिर निस्किन्छौँ त्यतातिर यो खाएर घरको अगाडि टाढो त जानु मिल्दैन न त पहिला कति जान्थेन है टाढो यहाँबाट 1.5-2 घन्टा अगाडि पहिल्यै जान्थेन त्यहाँ ठाउँ रमाइलो हुन्छ क्या त्यहाँ अहिले त पाउँदैन त्यो पनि अहिले त पाउने भएको होइन पानी कस्तो पऱ्यो पहिला पनि पानी त पर्थ्यो है पहिला पनि पानी त पर्थ्यो हिउँ पनि सुलुलु लगाउँथ्यो तर जान्थ्यो मन पर्थ्यो तिमी पनि गर्थ्यौ टोपी लगाएर जकेट टोपी लगाइन म त अहिले पनि टन्नै खाएको है चिउरा र यसो भुजा र सुँगुर मासु र पनि रुचेक हेर्नु न के हो यो एकदम मिठो भएछ मोमो त तिमीले ल्याएको उसले ल्याएको मोमो मासु त मिठो छैन अस्ति मोमो खाँदा पनि भनेछु मेरो हजुरहरूलाई है मिठै छैन उस्तो मोमो त मासु त मैले त फ्यालिदिएँ त्यो चाहिँ नि पाप नलागोस् है भने स्वादिलो थिएन बाह्रे साथीले त कस्तो कस्तो खाएको होला त हौ राम्रो 2020 लाग्यो है बुढेसकाल लाग्यो है 2012 13 ह्याप्पी न्यु इयर भन्थ्यो हुँदा त 16 15 17 18 पुग्दैको त 2020 लाग्यो म नि यहाँको त सालले त 3 वर्ष भयो सालले चाहिँ अब यसमा चाहिँ जाने भनेको नि सोचेको कोरोना घरको जेठो कान्छो बहिनी आएको छ फेरि के हो नाम पनि नेपालमा गएर कता हो 3 स्टारमा होटलमा बस्नुपर्छ अरे क्वारेन्टाइन अन्त 2-3 दिन त छुट्टी सकिन्छ के 15 दिन बस्नुपर्छ अरे 15 दिन क्वारेन्टाइनमा 3 स्टार होटलमा फेरि त्यहाँ पैसा दिइदिन्छ अरे यहाँबाट लगेको पैसा सबै सक्नुहुन्छ होटलमा के गर्ने होला कता हो पापा कता हो मम्मी कता भाइ पनि थाहा छैन भेट्नै नपाउँछ क्वारेन्टाइनमा बस्ने कुरो खाउने नेपाल कति त होटल बुक गर्दछ त्यही त नि अब नेपालमा हाम्रो नेपाल त अब त्यही त लुट अरे सुट अरे मात्रै त हो नि पैसा भएपछि गर्छ होटल सटल बुक गर्ने होटललाई पैसा दिएर मान्छे त टाप छ हुँदैन त्यहाँ त होटल मात्रै बुक गराएको छ मान्छे त हुँदैन अरे टाप यहाँ जरानको साथीहरू सबै टाप घरभित्र होटल चाहिँ बुक गर्नै पर्ने पैसा त दिनै पर्ने त्यसो गरेपछि चाहिँ हुन्छ अरे हाम्रो पशुपति शर्मा भाइले गीत गाउँछ त लुट नसके लुट ल तपाईँको पशुपति शर्मा भाइ हो नि जस्तो जस्तो सुकै गरे पनि गीत देशको अनुसारको गीत त बनाउँछ नि त्यही भएर त बिहान गरिदिएको त होइन नेताको काम छैन सुन्न होला हेर्नुहोस् कस्तो मिठो भएछ हामी यहाँ क्वारेन्टाइनमा बस्नु पऱ्यो भने सरकारले नै व्यवस्था मिलाइदिन्छ खानुपिनुदेखि लिएर एभ्रिथिङ अनि नेपालमा त के हो त्यस्तो भयो यो खाने कुख नहानु एउटा खानु अरू खाएको छैन खोलामा खोक चाहिँ हितेसी मित्र छ मेरो खोक त खोकी लाग्दैछ है रोग लाग्यो भने छैन कोही पनि
अचार ले लिऊ नै कोक चाहिँ खानै पर्ने चिल्लोमा किन हो कान्छी मेरो मम्मीले बेसरी खानुपर्छ कोक त अन्त रोगले दिन्न उहाँलाई खानु बेसरी खानुपर्छ उहाँलाई मेरो ठुली दिदी त्यस्तै आमामामा सन्तानै कोक खानु पर्ने बाफ्रे कस्तो धेरै खायो हजुर कस्तो कस्तो खाउँछु कसान्त कस्तो खायो मलाई चाहिँ टन्नै पिरो लाग्छ होइन कम पिरो लाग्छ मिलाएको परे रात हो नि त्यति तिन खाइसक्यो नि तातो त हो अघि मिलाएर खायो नि त त्यहाँ मैले त्यति मम खान्छु सोचेको थिएन नि खान्छु सुँगुर मासु र बुझासँग पाहुनासँग टन्नै खाएको दिदी गयो पेट पेट होइन बुझा जस्तो मनपर्छ मलाई चुल्लोमा तातो तातो पड्काउँदै टेबलमा बस्दै आएको हो भिडियो नबनाउँदा सजिलो हुन्छ नि त साल दिनु सबै खाइसक्यो अचर साह्रो मिलो भयो यस्तो खाए पऱ्यो मैले ल्याउने खालको मासु कति टेस्टी छ मुठो आउँछ ल छुटौँ न दाबा एकदम मिठो भयो ल मेरो हजुरहरू है अगा सालदेखि तर यत्रो खान्छ भने सोचेको थिएन कि मैले अघि पनि भने हो चिउरा र मासु भुजा र मासु खाएको भएर टन्न भएको थियो तर मिठो भयो अचार पनि लगभग लगभग सिद्धियो कान्छे चाहिँ दुइस्टु गुवा किनभने अहिले त्यहाँ पाहुनाले खाएको उब्रेको थियो त्यहाँ खाँदै थियो गम्मा गम्मा किचनमा लिएर अगाडि गएछौँ पनि खायो अहिले पनि मजाले ल अब मेरो हजुर तपाईँसँग छुट्छौँ जो जो हामी हाम्रो परिवारमा जोडिनु भएको छ अब यो 2022-21 साल है त गइसक्यो गयो यो भिडियो अपलोड गर्दा त 22 लागिसक्यो हुन्छ है यो भिडियो अपलोड गर्दा त 22 लागिसकेको हुन्छ 2021 गइसक्यो 2021 पनि दुःख सुख जस्तोसुकै परिस्थिति आए तापनि आजको दिनसम्म मेरो सेरा परिवारहरू पनि सकुसलै हुनुहुन्छ होला हुन त म उहाँहरूलाई देख्दिनँ भए तापनि कमेन्ट गरेको अनुसार तपाईँहरू पनि सकुसलै हुनुहुन्छ आरामै हुनुहुन्छ राम्रै हुनुहुन्छ सोचौँ है र अब आइरहेको 2022 पनि यसरी नै बित्योस् तपाईँहरूसँगै 2022 पनि सबैभन्दा ठुलो सम्पत्ति चाहिँ रोग बिरामी चाहिँ नलागोस् कि है पैसा कमाउनु भनेको यहाँ छ उहाँ छैन आज खान्छ भोलि छैन है सकेसम्म चाहिँ रोग बिराम चाहिँ नलागोस् यो 2022 सालमा पनि निरोगी भएर तपाईँसँग यसरी जोडिन पाऊँ हाँसी खुसी रहन पाऊँ र म मात्रै होइन मेरो परिवारहरू शेर्पा चौर च्यानलमा जोडिनुहुने सम्पूर्ण परिवारले हामीले नदेखे तापनि तपाईँहरू जो जसले हामीलाई माया गर्नुहुन्छ नगर्ने गर्ने सबै पनि सुस्वास्थ्य रहनुहोस् हामी यही चाहन्छौँ र फेरि अन्तिममा पनि तपाईँहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर 2020 है ल यसरी नै राम्रोसँग बित्दोस् अब हामी चाहिँ यसै अब खाइसकेर अब यसै मुखसुख धुइसकेर बाहिर यसो भिजिट गर्नु जान्छौँ क्या त पटटटटटट गरेर चाहिँ अलिकति पड्क्यो पटेको पनि लिएछौँ हामीले पुटुटुटुटु गरिदिनु पऱ्यो नि त 2022 साल आयो है भन्ने कुरा त निमन्त्रणा गर्नु पऱ्यो नि त त्यही भएर चाहिँ भिडियो खिच्नु पायो भने क्लिक हाल्छौँ पाएनौँ भने पनि 2021 चुज गरेर बाई गरेर 2022 चाहिँ स्वागत गर्दैछौँ अब हामी पनि
र साथमा हाम्रो सेरा परिवार पनि हामीसँगै 2022 मा आइदिनु होला भन्न चाहन्छु यो भिडियो मार्फत ल अब छुट्छौ खाजा द गल्टुटी भन्दा पछि माफी चाहदै जो जोले हामीलाई लाइक गर्नु भएको छ सब्स्क्राइब गर्दिनु भएको छ अनि हिजोको भिडियोमा पनि कति हामीलाई ह्याप्पी न्यू इयर दिदी ह्याप्पी न्यू इयर कान्छी दिदी साइली दिदी ह्याप्पी न्यू इयर भन्नु भएको छ तपाईलाई पनि ह्याप्पी न्यू इयर टु नै भन्न चाहन्छु र सुस्वस्थ रहनुस् फेरि अन्तिममा पनि तपाईलाई पनि ह्याप्पी न्यू इयर ल 2022 चाहिँ अब तपाईहरुलाई पनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु सुस्वस्थ दीर्घायु रहनुस् धेरै त भन्न आउँदैन दिदीलाई फेरि है ल अब चाहिँ हामी छुट्छौ लामी दिजना Bye.